लुकाले लेखेको सुसमाचार अध्याय 3। सीजर तिबेरियसको शासनकालको 15औं वर्षमा पिलातस यहुदियाको राज्यपाल थिए अनि हेरोद एन्टिपास गालिलका शासक। उनका दाजु फिलिप इतुरिया त्राखोनितिसका शासक र लुसानियास अबिलेनेका शासक थिए। हन्नास र कयाफा प्रधान पुजारीहरू थिए। त्यसबेला उजाड स्थानमा जकरियाका छोरा यूहन्ना कहाँ परमेश्वरको सन्देश आयो अनि यूहन्ना यर्दन वरिपरिका जिल्लाहरूमा पाप मोचनको निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। यसैया अगमवक्ताले यूहन्नाको बारेमा यसो भनेका थिए, उनी उजाड स्थानमा कराउनेको एउटा आवाज, परम प्रभुको निम्ति बाटो तयार पार, उहाँको बाटो सोझो बनाऊ, बेँसीहरू पुर र डाँडा पहाडहरू सम्याऊ, घुमाउरा बाटाहरू सिधा बनाऊ र अप्ठ्यारा ठाउँहरू सम्म पार। तब सबै मानिसहरूले परमेश्वरबाट पठाइएको मुक्तिलाई देख्नेछन्। यूहन्नाले उनीसँग बप्तिस्मा लिन आउने मानिसहरूलाई यसरी प्रचार गर्थे, ए सर्पका सन्तानहरू हो, कसले तिमीहरूलाई आउन लागेको परमेश्वरको दण्डबाट उम्कने चेतावनी दियो? तिमीहरू आफ्नै चाल चलनबाट साँच्चै फर्किएर परमेश्वरतिर मन फिराएका हौ भन्ने कुरा पक्का गराऊ। हामी सुरक्षित छौँ, हामी अब्राहमका सन्तान हौ मात्रै नभन। तिमीहरूले त्यसो भन्दैमा केही हुने छैन। परमेश्वरले यहाँ भएका यी ढुङ्गाहरूलाई अब्राहमका सन्तान बनाइदिन सक्नुहुन्छ। अहिले नै परमेश्वरको न्यायको पन्चरो रुखको फेदमा परिसकेको छ। तिमीहरू जरै समेत ढल्न लागेका छौ। हो, असल फल नफलाउने हरेक रुख काटेर ढालिनेछ र आगोमा मिल्काइनेछ। भिडले सोधे, त्यसो भए हामी के गरौँ? यूहन्नाले जवाब दिए, यदि तिमीहरूसँग 2टा दौरा छन् भने एउटा गरिबलाई दिइहाल। तिमीहरूसँग खानेकुरा छ भने त्यो भोकाएकाहरूसँग बाँडचुँड गर। महसुल उठाउने भ्रष्टाचारीहरू पनि बप्तिस्मा लिन आए। तिनीहरूले यूहन्नालाई सोधे, गुरुज्यू, हामी के गरौँ? उनले जवाब दिँदै भने, आफ्नो इमान्दारिता देखाऊ। तिमीहरूलाई रोमी सरकारले तोकिदिएको भन्दा बढी नउठाऊ। सिपाहीहरूले पनि आएर सोधे, हामी के गरौँ? यूहन्नाले जवाब दिए, कसैलाई अत्याचार नगर, घुस नलेऊ, मानिसहरूलाई नचाहिँदो दोष नलगाऊ, आफूले पाउने तलबमा सन्तुष्ट रहौ। ख्रिस्ट चाँडै आउनुहुन्छ भनेर सबैले आशा गरिरहेका थिए र तिनीहरू यूहन्ना नै ख्रिस्ट हुन् कि भनी जान्न उत्सुक थिए। तर यूहन्नाले भने, आफ्ना पापबाट परमेश्वरतर्फ फर्किनेहरूलाई म पानीले बप्तिस्मा दिन्छु, तर म भन्दा पछि एकजना चाँडै आउँदै हुनुहुन्छ। उहाँ अत्यन्तै शक्तिशाली हुनुहुन्छ। म त उहाँको जुत्ताको फित्ता खोल्ने योग्यको पनि छैन। उहाँले नै तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। उहाँ भुसलाई गहुँबाट छुट्याउनलाई नाङ्लो लिएर तयार हुनुहुन्छ। उहाँले खला सफा गर्नुहुनेछ, गहुँ जतिलाई जम्मा गरी आफ्नो भकारीमा थन्काउनु हुनेछ र भुसलाई कहिल्यै ननिम्ने आगोको भट्टीमा फालिदिनु हुनेछ। यूहन्नाले यस्तै धेरै चेतावनीहरू दिँदै मानिसहरूलाई प्रचार गरे। यूहन्नाले गालिलका शासक हेरोद एन्टिपासको पनि खुल्लम खुल्ला आलोचना गरे, किनभने तिनले आफ्नै भाइकी पत्नी हेरोदियाससित विवाह गरेका थिए र अरू पनि धेरै कुकर्म गरेका थिए। यसकारण हेरोदले यूहन्नालाई झ्यालखानमा थुने। यसरी तिनले आफ्नो धेरै कुकर्ममा अझै एउटा कुकर्म थपे। अब भिडलाई बप्तिस्मा दिइरहेको बेला यसो आफैले पनि बप्तिस्मा लिएर प्रार्थना गर्दै गर्दा आकाश उग्रियो र पवित्र आत्मा ढुकुरको रूपमा उहाँमाथि ओर्लनुभयो। स्वर्गबाट यस्तो बाणी आयो, तिमी मेरा प्रिय पुत्र हौ, म तिमीसँग अति नै प्रसन्न छु। यसुले आफ्नो सार्वजनिक सेवकाई
सुरु गर्नुहुँदा 30 वर्षको हुनुहुन्थ्यो। उहाँ युसुफका छोरोको रूपमा चिन्नुहुन्थ्यो। युसुफ एलीका छोरा थिए, एली मत्तातका छोरा थिए, मत्तात लेवीका छोरा थिए, लेवी मल्कीका छोरा थिए, मल्की यन्नाका छोरा थिए, यन्ना योसेफका छोरा थिए, योसेफ मत्ताथियासका छोरा थिए, मत्ताथियास आमोसका छोरा थिए, आमोस नहुमका छोरा थिए, नहुम इस्लीका छोरा थिए, इस्ली नग्गईका छोरा थिए, नग्गई मातका छोरा थिए, मात मत्ताथियासका छोरा थिए, मत्ताथियास सेमैनका छोरा थिए, सेमैन योसेखका छोरा थिए, योसेख योदाका छोरा थिए, योदा योनानका छोरा थिए, योनान रेसाका छोरा थिए, रेसा यरुबाबेलका छोरा थिए, यरुबाबेल साल्तिएलका छोरा थिए, साल्तिएल नेरीका छोरा थिए, नेरी मल्कीका छोरा थिए, मल्की अद्धिका छोरा थिए, अद्धी कोसामका छोरा थिए, कोसाम एलमादमका छोरा थिए, एलमादम एरका छोरा थिए, एर यसूका छोरा थिए, यसू एलिएजरका छोरा थिए, एलिएजर योरीमका छोरा थिए, योरीम मत्तातका छोरा थिए, मत्तात लेवीका छोरा थिए, लेवी सिमियोनका छोरा थिए, सिमियोन यहूदाका छोरा थिए, यहूदा योसेफका छोरा थिए, योसेफ योनानका छोरा थिए, योनान एलियाकीमका छोरा थिए, एलियाकीम मलेयाका छोरा थिए, मलेया मिन्नाका छोरा थिए, मिन्या मत्ताथाका छोरा थिए, मत्ताथा नातानका छोरा थिए, नातान दाऊदका छोरा थिए, दाऊद इसैका छोरा थिए, इसै ओबेदका छोरा थिए, ओबेद बोआजका छोरा थिए, बोआज सलमोनका छोरा थिए, सलमोन नहसोनका छोरा थिए, नहसोन अमीनादाबका छोरा थिए, अमीनादाब आरामका छोरा थिए, आराम हेस्रोनका छोरा थिए, हेस्रोन फारेसका छोरा थिए, फारेस यहूदाका छोरा थिए, यहूदा याकूबका छोरा थिए, याकूब इसहाकका छोरा थिए, इसहाक अब्राहमका छोरा थिए, अब्राहम तेरहका छोरा थिए, तेरह नाहोरका छोरा थिए, नाहोर सरूगका छोरा थिए, सरूग रऊका छोरा थिए, रऊ पेलेगका छोरा थिए, पेलेग एबेरका छोरा थिए, एबेर सेलाका छोरा थिए, सेला केनानका छोरा थिए, केनान अर्पक्षदका छोरा थिए, अर्पक्षद सेमका छोरा थिए, सेम नोआका छोरा थिए, नोआ लेमेखका छोरा थिए, लेमेख मतुसेलहका छोरा थिए, मतुसेलह हनोकका छोरा थिए, हनोक एरेदका छोरा थिए, एरेद महलालेलका छोरा थिए, महलालेल केनानका छोरा थिए, केनान एनोसका छोरा थिए, एनोस सेतका छोरा थिए, सेत आदमका छोरा थिए र आदम परमेश्वरका छोरा थिए।